निष्पक्ष मीडिया प्रणाली द्वारा संचालित खोज टीवी, खोज र खबर का लागि एकदम अगाडि। कला क्षेत्रसँग सम्बन्धित रहेर विभिन्न कला क्षेत्रका कार्यहरू गर्दै आउनुभएका कलाकर्मीहरूसँग अन्तरङ्ग कुराकानी गर्ने अभिप्रायले हामीले केही हप्ता अगाडि मात्र कलाकारसँग जम्का भेट नामक कार्यक्रम सञ्चालनको सुरुवात गरेका छौँ। आदरणीय दर्शक महानुभावहरू, आजको हाम्रो कार्यक्रममा हुनुहुन्छ कलाकार तथा मोडल रूपेश किशोर चालिसेजी। चालिसेजी, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ। धन्यवाद दाजु। सन्चै हुनुहुन्छ? सन्चै छु हजुर। अब दर्शकको माया अनि दाईको मायाले म बाँचेको छु भन्नुपर्छ दाजु। अनि आजकल केमा व्यस्त हुनुहुन्छ? म अहिले चाहिँ मेरो सानैदेखिको एउटा लक्ष्य भनेको म भित्र एउटा कलाकार बन्ने थियो, अनि म अहिले त्यसमै एउटा पाइला चाल्दैछु। अनि त्यो मेरो चाहना अनि लक्ष्यलाई पछ्याउँदै म अगाडि बढिरहेको छु। म अहिले कलाकारितामा निरन्तरता दिनको लागि म काठमाडौँ भित्रिएको छु हजुर। केमा व्यस्त हुनुहुन्छ? कला क्षेत्रको कुन चाहिँ प्रोग्राममा अहिले तपाईँ? म अहिले मोडलिङमा व्यस्त छु, म्युजिक भिडियोहरू गरिरहेको छु। मेरो 5-6 म्युजिक भिडियोहरू आइसकेको छ हजुर। मेरो सुरुवात चाहिँ आई लभ यु सङ, जुन हाम्रो तुलसा दिदीको गीतमा गीतबाट मैले सुरुवात गरेँ। कति समय अगाडि हो यो? यस्तै 5-6 अगाडि। हजुर। तपाईँले यो कला क्षेत्रको कार्य आरम्भ गर्नुभएको 5-6 मात्रै भयो? होइन, मैले सुरुवात त मैले चितवन, घर चाहिँ मेरो चितवन, चितवनदेखिबाट नै सुरुवात गरेँ मैले। म एउटा आरजे पनि हुँ, चितवनमा रहेर मैले विभिन्न एफएमहरूबाट प्रोग्रामहरू पनि चलाएँ। तपाईँ आरजे पनि हुनुहुन्छ? हजुर, आरजे पनि थिएँ। कुन रेडियोमा हुनुहुन्थ्यो? चितवनको सेफर्ड एफएम 89.2 MHz मैले प्रोग्रामहरू चलाएँ। म धर्मसँग पनि अलिकति आबद्ध भएको हुनाले बिहानको मर्निङ प्रोग्रामहरू, धर्म सम्वाद हुने प्रोग्रामहरू चलाएँ, फोनिङ प्रोग्रामहरू, यस्तै 2-4 प्रोग्रामहरू चलाएँ मैले हजुर। जस्तो तपाईँ एक त रेडियो जक्की मान्छे हजुर, एकाएक कला क्षेत्रसँग आकर्षित हुनुभयो हजुर, होइन? कसरी सुरुवात गर्नुभयो, कहाँबाट सुरुवात गर्नुभयो, कहिले सुरुवात गर्नुभयो, हाम्रो दर्शक दिनहरू बताइदिनुहोस् न। यस्तो छ, यो भनेको चाहिँ एउटा यो क्षेत्रमा लाग्नको लागि सबैभन्दा ठुलो कुरो मनभित्रबाट एउटा त्यसप्रति कलाप्रति आफ्नो लगाव हुन्छ, त्यो ममा सानैदेखि थियो। त्यो कसरी हुन्छ, म एक्टिङ गर्न खोज्थेँ, र कुनै पनि नयाँ मुभिजहरू हुन्छ नि हलमा चल्दाखेरि म सर्वप्रथम गएर त्यसलाई हेरिहाल्थेँ, निहाल्थेँ, अनि त्यस्तै प्रकारको एक्टिङहरू गर्ने म प्रयत्न गर्थेँ हजुर। त्यसबाट नै मलाई प्रभावित हुँदै मेरो लक्ष्य पनि यो मोडलिङमै थियो, त्यसकारण म अगाडि बढ्दैछु। जस्तो तपाईँ बाल्य अवस्थामा हजुर कतिको चञ्चले हुनुहुन्थ्यो कि, या कुनै जुन क्यारेक्टरको एक्टिङ गर्नको लागि होइन, एक्टिङ नकल गर्ने होइन, या त्यस्तो के थियो तपाईँको बाल्य? एकदम राम्रो प्रश्न गरिदिनु भयो घनश्याम सर। म एकदम चञ्चले स्वभावको थिएँ, म अहिले जति यो अहिले देखिरहेको छु त्योभन्दा धेरै चञ्चले थिएँ। अनि बाल्य अवस्थामा चाहिँ जसको पनि नक्कल उतारिहाल्थेँ अरे भन्नुहुन्छ बुवाले, मम्मीले नै भन्नुहुन्छ यसले एक्टिङ गरिहाल्थ्यो। कुनै पनि कथाहरू सुन्ने बित्तिकै त्यो कथाहरू सुनाउन सक्ने, एउटा पोइन्ट पनि नछोडिकन सुनाउन सक्ने ममा त्यो खुबी थियो अरे भन्नुहुन्थ्यो। अनि त्यस्तै अहिले पनि त्यो म केही गर्छु, गर्न सक्छु जस्तो चाहिँ मलाई लाग्दछ, त्यो हुनाले म अगाडि बढिरहेछु। जस्तो म तपाईँलाई सम्झाउन चाहेँ, बाल्य अवस्थामा कुन चाहिँ कलाकारको अभिनयदेखि अलिकति प्रेरित हुनुहुन्थ्यो, कसको नकल अलिक बढी गर्नुहुन्थ्यो? म चाहिँ प्रेरित भन्दाखेरि चाहिँ मदन कृष्ण, हरिवंश आचार्य, केही याद छ त्यतिखेर? अनि प्लस सबैभन्दा चाहिँ हाम्रो एउटा पन्त सन्तोष पन्त दाजुको, उहाँबाट धेरै प्रभावित भएको थिएँ म। उहाँको सिरियलहरू चाहिँ सबैको घर घरमा छाउँथ्यो होइन, म चाहिँ त्यो बेलामा टिभी पनि थिएन, अर्काको घरमा 5 रुपियाँ पैसा तिरेर पनि त्यो टिभी म निरन्तर हेर्न जान्थेँ। उहाँको एक्टिङ मलाई एकदम मन पर्थ्यो,
धेरै राम्रो लाग्थ्यो, उहाँबाट प्रभावित भएँ। अहिले पछिल्लो समयमा आएर चाहिँ दिपक राजगिरी दाजुको दाजुबाट म धेरै प्रभावित भएको छु, किनकि उहाँले धेरै कष्ट गर्नुभएको छ र अहिले जसरी छाउनु भएको छ त्यो अहिले उहाँलाई केही मलमपट्टि त भएको नै छ, तैपनि त्यो क्षेत्रमा आइपुग्नलाई उहाँले ठुलो सङ्घर्ष गर्नुभएको छ, त्यो मैले सुनेको छु, कुनै मिडियाबाट सुनेको छु, समाचारबाट सुनेको छु र दाईको मुखबाट पनि सुनेको छु अनि म्यासेज आदान प्रदानबाट पनि सुनेको छु। दाईको अहिले पछिल्लो समयमा दाईकैबाटै प्रभावित भइरहेको छु म। जस्तो तपाईँ म्युजिक भिडियोबाट सुरुवात गर्नुभयो, हजुर, र अहिले टेलिचलचित्र पनि गरिरहनु भएको छ। टेलिचलचित्रमा नि हात हालिरहेको छु, अहिले सुरुवात गरिरहेको छु। अहिले टिभी टुडेबाट प्रत्येक बिहिबार 9 बजे प्रसारण भइरहेको टेलिचलचित्र उपद्रोमा पनि मैले खेलिरहेको छु। उपद्रो हास्य टेलिचलचित्र हो? बिल्कुलै हास्य टेलिचलचित्र हो उपद्रो। उपद्रोमा चाहिँ कसरी उपद्रो मचाउने र केही हदसम्म सन्देशमूलक पनि छ र त्यस उपद्रो सँगसँगै कसरी त्यसलाई समाजमा भइरहेको समस्याहरूलाई कसरी हल गर्ने भन्ने किसिमबाट पनि त्यसलाई बुझाउन खोजिएको छ। तपाईँको क्यारेक्टर कस्तो छ उपद्रोमा? मेरो क्यारेक्टर भन्नुपर्दा मिलाउने किसिमबाट नै छ। उपद्रो गर्नेहरू जुनसुकै ठाउँमा पनि अलिकति दादागिरी देखाउने हुन्छन् होइन, त्यस्ता पक्षहरू कुनै एका पक्ष सानो दादागिरी हुन्छ, अर्को पक्ष अलिक ठुलो हुन्छ हुनसक्छ, त्यस्तालाई मिलाउने पक्षबाट म त्यो भूमिकामा देखिरहेको छु। भनेपछि तपाईँ टेलिचलचित्र र म्युजिक भिडियोको मोडलिङलाई सँगसँगै अगाडि बढाइरहनु भएको? हजुर, अहिले अगाडि बढाइरहेको छु। परिवारबाट कतिको सपोर्ट छ? मलाई भगवान्ले पनि साथ दिनुभएको छ, परिवारले त झनै पनि आहा कति साथ दिनुभएको छ, परिवारले फुल्ली सपोर्ट गर्नुभएको छ मलाई होइन, बुवाले मम्मीले अनि भाइले सबैले सपोर्ट गरिरहनु भएको छ, मलाई एकदम राम्रो सपोर्ट छ। भनेपछि हौसला दिइरहनु भएको छ? घर परिवारले अनि चितवनको स्थानीय बासिन्दा हुन्छ मेरो आफन्तजनहरू इष्टमित्र सबैले हौसला दिइरहनु भएको छ, राम्रो कमेन्ट गरिरहनु भएको छ, यसै गरी अगाडि बढ्दै जानुहोस् भनेर भनिरहनु भएको छ। जस्तो तपाईँलाई रेडियोमा सुनिरहेको थिएँ चितवनवासीले, अहिले टेलिभिजनको स्क्रिनमा देख्नु पाएका छन्, साथीभाइ आफन्तको प्रतिक्रिया कस्तो छ? उहाँहरूबाट पनि धेरै राम्रो प्रतिक्रिया पाइरहेको छु। रूपेशजी, तपाईँको स्वर हामीले बिहान उठ्ने बित्तिकै तपाईँको आवाज सुन्ने गर्दथ्यौँ, जस्तै यो माघ महिनामा मैले श्री स्वस्तानी व्रत कथा मैले जुन व्रत कथाको उ गर्थेँ होइन, कथा प्रारम्भ गर्थेँ, अहिले चाहिँ खल्लो भएको छ चितवनमा भनेर भन्नुहुन्छ साथीहरूले, अनि ठिकै छ त्यो खल्लोपनलाई चाहिँ हजुरले बिर्साइदिनु भएको छ, किनकि अहिले त हजुर चाहिँ टेलिभिजनमा छाइरहनु भएको छ, यो झन् उपलब्धिको कुरा हो, यसै गरी छाइरहनुहोस् भनेर उहाँहरूले शुभकामना पनि दिइरहनु भएको छ। जस्तो तपाईँ कला क्षेत्रको खुड्किलो चढ्दै हुनुहुन्छ, हजुर, केही खुड्किलो पार पनि गरिसक्नुभयो, तपाईँलाई कस्तो लाग्छ, कतिको सङ्घर्षको क्षेत्र रहेछ यो? होइन, यो कलाकार बन्नको लागि धेरै ठुलो भूमिकाहरू आफूले निर्वाह गर्नुपर्ने हुन्छ, खुड्किलाहरू धेरै छन्, अब कोही जाँदा जाँदै बिचैमै लड्ने पनि हुनसक्छ, कृपया अब म जस्तो भर्खरै ताते ताते गरेको अवस्थाको कलाकारलाई कसैले जुन आफ्नो भोगाइहरू हुन्छ, जुन आफू पनि सङ्घर्ष गरेका कुराहरू हुन्छन् होइन, ती दुःखका कुराहरूलाई चाहिँ सपोर्ट गरेर नयाँ कलाकारहरूलाई चाहिँ हातमा हात समाएर अगाडि लैजाँदाखेरि चाहिँ राम्रो हुन्छ जस्तो मलाई लाग्छ। जस्तो तपाईँ खुड्किला चढ्दै गरेको कलाकार, हजुर, नयाँ आउने नयाँ पुस्ताको कलाकारहरूलाई, हजुर, के गुण लिएर चाहिँ यो क्षेत्रमा आयो भने सफल हुन सकिन्छ, तपाईँको भगाइ सेयर गर्नुहोस्। कलाकार बन्नको लागि मात्र एउटा मनमा चाहना मात्रै भएर पनि हुँदैन जस्तो लाग्छ मलाई, चाहिँ केही सिक्नु पर्दछ पहिला सुरु, कुनै पनि एक्टिङहरू सिक्ने अथवा डान्सहरू सिक्ने, अब कुन आफ्नो रुचि छ, अब द्वन्द्व क्षेत्र हो भने त्यही द्वन्द्व सिक्ने होइन, त्यसरी सिकेर आउँदाखेरि चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ। म पनि अब यो अस्ति मण्डलामा गएको थिएँ थिएटर सिक्नको लागि, यो उहाँहरूको भ्याकेसन चाहिँ ऊ भइसकेछ होइन, त्यो हुनाले चाहिँ अब वैशाखबाट म थिएटरतिर पनि जाँदैछु, किनकि अलिकति सिकेर आउँदाखेरि चाहिँ राम्रो हुन्छ जस्तो मलाई लाग्छ। सिकेर क्षमतावान भएर मात्रै यो क्षेत्रमा लाग्दा चाहिँ सफलता हासिल गर्न सकिन्छ तपाईँको भनाइ? अति उत्तम, त्यो गर्दा चाहिँ धेरै सफलता पार्न सकिन्छ र अगाडि पनि जान सकिन्छ।
अर्को हप्ता पनि कला क्षेत्रसँग सम्बन्धित एकजना अतिथि कलाकारको अन्तरङ्ग कुराकानी लिएर यहाँहरूको बिचमा आउने बाचासहित मलाई पनि बिदा दिनुहोस्। हस्त नमस्कार। जाँदा जाँदै भन्न चाहन्छु, खोज टिभीलाई सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है।